यतिखेर म महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 1 स्थित रमतेल डाँडा सामुदायिक वनमा छु म। यतिखेर यो सामुदायिक वनको रुख व्यक्तिले खटान गरेको छ, यो लाल पुर्जा छ, यो जग्गाको यो नम्बरी जग्गा हो भन्दै सिसो त्यसै गरी भिक्स लगायतका अन्य प्रजातिका रुखहरू खटान गरिएको अवस्था छ। बर्दिवास निवासी लीलामणि आचार्य र त्यसै गरी कृष्ण प्रसाद गौतम दुईजना मिलेर यो जग्गाको लाल पुर्जा देखाउँदै अहिले यो वनभित्रको जग्गामा रहेको रुख बिरुवा कटान गरेको छ र यो जग्गा हाम्रो हो भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ। तर स्थानीयहरूले होइन, यो जग्गा चाहिँ खोलामा परिसकेको छ नम्बरी जग्गा र यो वनको जग्गा हो, यो कुनै हालतमा हुनै सक्दैन, वन हुर्काएको हो यहाँका स्थानीयहरूले, यो वनभित्रको जग्गा हो, 2049 सालमा यहाँ सामुदायिक वन गठन भएको हो र यो कसरी व्यक्तिको जग्गा हुन सक्छ भनेर प्रश्न गरिरहेका छन्। हिजो पनि सामुदायिक वन भनेर हामीले बुझेका थियौँ, त्यो हेर्दाखेरि चाहिँ टोटल वन क्षेत्र हो, यो वन क्षेत्रमा चाहिँ अब यति ठुलो वन फडानी भएको छ, यो सम्बन्धमा चाहिँ अब यहाँको स्थानीय निकायहरूले अन्य अब राजनीतिक दलका पार्टीका अब प्रतिनिधिहरूले सरकारवालाहरूले चाहिँ यसको बारेमा चाहिँ हो अब नम्बरी छ भने नि कहाँनिर छ कति त्यो छुट्याउनु पर्छ, होइन भने यो वन फडानी सरासरी देखेको छ, यसपछि यो गलत कार्यको चाहिँ एक खालको चाहिँ सरकारको तर्फबाट स्थानीय सरकारको तर्फबाट यसको पहल हुनुपर्छ र जसले वन चाहिँ मासेको छ, जसले वन फाँडेको छ, जो वन फाँड्नमा तल्लिन छ त्यसलाई कारवाही हुनुपर्छ। नम्बरी जग्गा छ र त्यसको लाल पुर्जा छ भनेर जब ती जग्गा व्यक्तिहरूले जब वन कार्यालय वाडा कार्यालय लगायतका सम्बद्ध निकायमा पेश गरेपछि कटान आदेश दिएको थियो डिभिजन वन कार्यालय र यतिखेर यो सामुदायिक वनभित्रको यो जग्गा हो, यो चाहिँ अन्य ठाउँको खोलाको लाल पुर्जा देखाएर यो वनको जग्गा चाहिँ कब्जा गर्न खोजिएको र वन कटान गरिएको भनेर अहिले स्थानीयहरूले जानकारी दिइरहेका छन्। अनुमति वनले नै के आधारले दियो? 2027 सालको लाल पुर्जा हेर्ने हो भने त त्यसो भए सबै दुखी गरिबको चाहिँ कहिले लाल पुर्जा नपाउने, अनि धनीले चाहिँ पैसा छ भन्दैमा आएर अनि लाल पुर्जा वनभित्र लाल पुर्जा मेरो छ भनेर देखाउने, यो त भएन नि। राज्यको लगानीबाट चाहिँ वृक्षारोपण भएको जमिन जो कि अहिले चाहिँ चुले जलाधार का चाहिँ कर्मचारीहरू संस्था सम्बन्धित निकायका संस्थाहरू हरेक ठाउँमा चाहिँ वृक्षारोपण गर्दै हिँड्नु भएको छ, खोला छेक्दै हिँड्नु भएको छ, खोलाबाट चाहिँ घर जग्गा नबगाओस् भुछे नहोस् भनेर चाहिँ एउटा संस्था चाहिँ त्यतापट्टि समृद्ध गर्नको लागि चाहिँ लागि परेको छ भने एकातर्फ चाहिँ भूमाफियाहरू राज्यको लगानीबाट राज्यले वृक्षारोपण गरेको जमिनलाई चाहिँ आज चाहिँ कसैको चाहिँ लाल पुर्जा किनेर ठुलो क्षेत्रमा चाहिँ फडानी भइराखेको छ, यो एकदम निन्दनीय कुरा छ। यो कसैको व्यक्तिले गरोस्, संस्थाले गरोस्, समुदायले गरोस्, यो निन्दनीय कुरा हो, राष्ट्रलाई ठुलो घाटा छ, भोलि यो नजिर बन्छ। यसलाई आधार मात्रा दिने हो भने भोलि यहाँ हरेक जग्गाहरू चाहिँ राज्यले छोड्नुपर्ने अवस्था हुन्छ, समाजमा ठुलो भयावह अवस्था आउँछ, कुनै राजनीतिक दलले छेकेर रोकेर रोक्न सक्ने अवस्था छैन, सुरुमै यसलाई निराकरण गरेर जानुपर्छ। यस्ता भूमाफियाहरूलाई चाहिँ यो समाजले यिनीहरूलाई चाहिँ दायरामा ल्याउनै पर्छ। यदि उहाँहरूको चाहिँ स्वामित्वमा छ भने उहाँहरूको स्वामित्व कहाँ छ? उहाँहरूले भोग्नु पनि पाउने अधिकार उहाँहरूको पनि हो। र खोलाको नम्बरी जग्गालाई चाहिँ आधार मानेर चाहिँ राज्यको चाहिँ सम्पत्तिलाई जमिनलाई चाहिँ जुन फानी गरेको छ यो निन्दनीय छ। यस्ता काम जुन काम गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। हुनुहुन्छ नागदेव यादव, सामुदायिक विकास प्रेमी मञ्च नेपालका अध्यक्ष जो चुरे संरक्षणमा लागिराख्नु भएको छ। मलाई पनि थाहा थिएन, अहिले भर्खर सुने, यसको चाहिँ लाल पूर्जा प्रमाणपत्रहरू पनि बनाइसकेको छ अरे, 1 बिघा 2 कठा कति धुरको। तर यो ठाउँमा आएर हेर्दाखेरि यो पुरै चाहिँ यो चुरे क्षेत्र हो र यहाँ चाहिँ अब वन जङ्गलको यो 20-25 वर्ष अगाडि यो वृक्षारोपण गरिएको स्थिति छ र यहाँ रमतेल डाँडा सामुदायिक वन भोक्ता समितिको क्षेत्रभित्र पर्दछ भन्ने यहाँ समुदायहरूको चाहिँ भनाइ छ। र यस्तो किसिमले चाहिँ चुरे क्षेत्रमा विनाशहरू बढ्दै गयो भने चुरेमा भएका बसोबासहरू पनि अत्यन्तै कमजोर भएर जान्छ र यसको प्रभाव भनेको डाउन स्ट्रिम एरियामा पनि यसको ठुलो प्रभाव पर्छ। त्यसकारण यस्ता किसिमका चाहिँ गैर कानुनी कामहरू चाहिँ कसैले पनि गर्नु हुँदैन र कसैले गरे पनि राज्यको एउटा वन मन्त्रालय अन्तर्गतको जुन एउटा कानुन छ, एउटा विधि छ, यहाँको चाहिँ अब वन डिभिजन कार्यालयहरूले पनि यो हेर्नुपर्ने विषय छ, यसको चाहिँ एउटा फन्डिङ गर्नुपर्ने विषय छ। यो कति बिघा जमिनको लाल पुर्जा छ र कस्तो किसिमको लाल पुर्जा छ यो, र अहिले यो कति बिघामा चाहिँ यसको यो कटान भएको स्थिति छ, यसको चाहिँ
के जाँचबुझ हुन चाहिँ जरुरी देखिन्छ र यसको लागि चाहिँ यहाँको स्थानीय समुदायहरुको जुन एउटा विरोध जुन भएको छ यो कामको विरुद्धमा त्यो मेरो विचारमा चाहिँ जायज देखिन्छ। त बर्दिवास नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष ऋषि पोखरेल चुरामणि पोखरेल तपाईले चाहिँ यो वन काट्नको लागि सिफारिश दिनुभयो यो जग्गा व्यक्तिको हो भनेर सिफारिश दिनुभयो त्यसपछि वन काट्यो भनेर यहाँ आवाज आइराखेको छ सत्य कुरा के हो? राजकरण जी मैले वन काट्नलाई अनुमति दिएको छुइनँ। मलाई एउटा वनको पत्र लिएर आएर 130 थान सिसो 80 थान मसला र 120 थान टिक चाहिँ मेरो नमरी जग्गामा छ भनेर चाहिँ उहाँले वनको पत्र लिएर आएर मैले प्रारम्भिक अमिन ल्याउनको लागि सिफारिस दिएको हो। त्योदेखि बाहेक र यो चाहिँ मैले देखेदेखि 34 वर्ष अगाडि 42-43 सालमा हुन सक्छ यो च्यानडाँडा सामुदायिक वन र यो रम्तेल डाँडा सामुदायिक वनमा वृक्षारोपण गरेको। यो वृक्षारोपण गरेको एरियामा मैले सिफारिस दिने कुरै हुँदैन। उहाँहरूको निजी जग्गाको भनेर वनको पत्र आएछ त्यसपछि पनि वनले के गर्नुपर्ने गरेको देखिन्छ भने यहाँ चाहिँ तिती जातका चाहिँ खुलाएको छ। तपाईँ यहाँ देख्दै हुनुहुन्छ यहाँ 100 भन्दा बढी चाहिँ सफाका रुखहरू छन्। यी चिजलाई चाहिँ 35 अन्य रुख भनेर वनको सिफारिसमा आएको छ। यो चिज चाहिँ वन फडानी भयो रम्तेल डाँडामा भन्ने कुरो मैले थाहा पाइसकेपछि मैले सम्बन्धित उसलाई यी जग्गा धनी त्यसपछि वन डिभिजन कार्यालय महोत्तरी मालपोत कार्यालय नापी कार्यालय इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय यी 6-7 ठाउँमा मैले चाहिँ पत्रचार गरेर म आफै आएर वनको यो सेक्टर हेर्ने अधिकृतलाई लिएर आएर यो जस्ताको तस्तै तपाईँले रोक्नुहोस् भनेर त्यसपछि पनि फेरि यो छानबिन होस् भनेर मैले हिजो छाडी अस्ति राजनीतिक दलका सबै राजनीतिक दलका प्रतिनिधिहरू नागरिक समाज त्यसपछि बर्दिवास नगरपालिकाका मेयर वडा नम्बर 3 का वडाध्यक्ष जीवहरूलाई ल्याएर अनुगमन गराइएको छ र हिजै मैले नापी कार्यालय चाहिँ यो तथ्यगत अवस्थामा चाहिँ यो जग्गा के छ एकचोटि पुनः नापियोस् भनेर गरिएको छ। उहाँहरूले जुन मलाई पेस गर्नुभएको छ 1 बिघा 2 कठा 11 धुर जग्गा यो जग्गा हेर्दाखेरि मलाई अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ झनै 3-4 बिघा जग्गाभित्र चाहिँ रुख कटान भएको छ। यो सरासर निन्दनीय छ र यो जुन मैले चाहिँ सिफारिस दियो भनेर चाहिँ एक ठाउँको सिफारिस लिएर अर्को ठाउँमा यो रुख काट्नु र यो मलाई जुन अनर्गल प्रचार गरिएको छ यसमा मुचुल्का हेर्नुपर्छ। मुचुल्कामा मैले सही गरेको छुइनँ नाप्ने बेलामा म आएको छुइनँ। एउटा कुनै सिफारिस दियो भन्दैमा भोलि चाहिँ वनले तपाईँलाई चाहिँ वडा कार्यालयले चाहिँ काठ काट्नलाई अनुमति दिन सक्छ? यसमा त वनको प्रक्रिया हुन्छ यो सामुदायिक वनभित्र पर्छ। यो सामुदायिक वनभित्र कति हेक्टर छ भन्ने कुरा डिभिजन वन कार्यालयलाई थाहा हुनुपर्छ र यसको सम्पूर्ण दोषी भनेको म डिभिजन वन कार्यालयलाई नै म भन्दछु। यस्तोसम्म रुख काटिँदाखेरि यति ठुलो यहाँ वन विनाश हुँदाखेरि नजिकै वडा कार्यालय छ तपाईँहरूले के हेरेर बस्नुभयो? खबर त पुग्यो नि समयमा तपाईँहरूलाई। खबर यो रुख काटिसकेपछि थाहा पाएँ म काठमाडौँ गएको थिएँ। त्यो बिचमा सुरुको चरणमा उहाँहरूले चाहिँ जुन ऊ गर्नुभयो यो बिचमा चाहिँ म काठमाडौँ गएको बेलामा उहाँहरूले नापजोख गर्नुभयो। त्यसपछि मैले आएर थाहा पाउने बित्तिकै यो काठहरू उठाउन लागेको तपाईँले यहीँ देख्नुहुन्छ त्यहाँ चाहिँ पर जेसिबी लाएर चाहिँ जरा उखलिराखेको मैले जस्ताको तस्तै जुन अवस्थामा छ हालको अवस्थामा त्यसमा रोक्नु भनेर होइन भने म प्रशासन लाएर यो जेसिबी नियन्त्रण लिनुपर्छ भनेर म आफै वन डिभिजन कार्यालयमा आएर यसमा म लागिरहेको छु। राजकरणजी यो वनको जग्गामा लगाइएको रुख बिरुवा काट्ने अधिकार कसरी व्यक्तिलाई भयो? यतिखेर हाम्रो साथमा रम्तेल डाँडा सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ। अहिले यो जुन रुख काटिएको जुन स्थान हो त्यो चाहिँ रम्तेल डाँडा सामुदायिक वनभित्र पर्दछ। यो वन कटानी गर्न दिनका लागि उहाँले पनि सिफारिस गर्नुभएको छ। हजुरको शुभ नाम के पर्यो अध्यक्ष? मैले गरे भनेर सबैले सिफारिस लेखेपछि दिएको हो अध्यक्ष। तपाईको सोधाइ पनि गलत छ के अध्यक्ष? तपाईको शुभ नाम चाहिँ के अध्यक्ष? तपाईको शुभ नाम चाहिँ के पर्यो? शेर बहादुर। शेर बहादुर जी तपाईले कसरी वन कटानी गर्न सिफारिस गर्नुभयो? तपाई त एउटा वनको अध्यक्ष हुनुहुन्छ। नापी शाखा मालपोत कार्यालय वन डिभिजन चाहिँ वडा कार्यालय नगरपालिका सबैले सिफारिस आएपछि मेरो जग्गा यी सबै सिफारिस ल्याए मैले र मेरो जग्गा छोड्याउनु पऱ्यो भनेपछि अमिनी लिएर आउनु अमिनी पनि लिएर आए र यहाँको एक नम्बर वार्ड यो पहिले चाहिँ हाम्रो 3 नम्बरमा पर्थ्यो अहिले फेरि यो कता कता कताबाट 1 नम्बर वार्ड पर्दो रहेछ। उहाँको वार्ड अध्यक्षले पनि सिफारिस गरेर सही गर्नुभएको छ। तपाईँ त वनको स्वयं अध्यक्ष हुनुहुन्छ। तपाईँ वन संरक्षण गर्नको लागि पो तपाईँ उपभोक्ताहरूको अध्यक्ष बन्नुभएको कि काट्नलाई?
होइन त्यसो भए कि व्यवस्था पनि सबै गर्ने हो हजुर कहिले काहीँ काट्नु पनि पर्छ तर यसरी काट्नु भने पनि उसको नम्बरी जग्गा मेरो हो भनेर म मुद्दा हाल्छु मलाई पनि अलिकति अप्ठ्यारै पर्यो अब सबै दिन झगडै झगडा गरेर एक्लै त सक्दैन नि सबै उपभोक्ता त लाग्दैन कोही के भन्छ कोही के भन्छ त्यो कारणले गर्दा सबैबाट सिपाही आएपछि हो त भनेपछि मैले पनि सही गरेँ प्रतिवेदन रम्तेल डाँडा सामुदायिक वनभित्रको यो एरिया पर्छ कि पर्दैन एरिया त एक्काइस हेक्टर हो यो पर्छ कि पर्दैन यो एक्काइस हेक्टरमा यो पनि पर्छ पर्छ त्यसो भए सामुदायिक वनको क्षेत्रमा पर्ने यो जग्गा व्यक्तिले लाल पूर्जा देखाउँदैमा तपाईँले सिफारिस गरिदिन मिल्छ सबैले किन गरे त तपाईँले किन रोक्नु भएन मैले रोक्न खोज्दा भएन भएन सबैले सिफारिस आएपछि मैले पनि गरेको अब जानेर गएँ म पनि त्यति पढेको लेखेको त होइन सर्वसाधारणै हो यो रम्तेल डाँडा सामुदायिक वन कहिले उपभोक्तामा आएको हो यो 49 सालमा 49 सालको चाहिँ हामीलाई वनले हस्तान्तरण गर्यो त्यसभित्र पनि 56 सालमा पनि मेरो जग्गा छोडाइदिनु पऱ्यो भनेर यहाँ दुई तिनचोटि आएको थियो हेर्नु यहाँ बैठक पनि भएको थियो होइन हामीले भन्यौँ ल ठिकै छ तपाईँको जग्गा छ भने त तपाईँ नापिसाको ल्याउनु वन कार्यालय ल्याउनुहोस् छुट्याउनुहोस् तपाईँको जग्गा हामीले त रोपेको होइन फेरि हो यो पञ्चायतकालमै रोपेको हो कसरी रोप्यो यो वन वन त अधिकार पञ्चायतकालमा जबरजस्ती रोप्यो नि ऐलानी जग्गामा सबै ऐलानी जग्गा भनेर सबै रोप्यो यहाँ 50-60 घरतिर विस्थापित दिनु भयो त्यो गरेर उसको जग्गा अब यहाँ बाँधै थियो त्यतिखेर उनीहरूले पनि सबै यो सबै बाँधा चाहिँ गर्नुपर्छ यहाँ मेन रेन्जर भने हाम्रो चाहिँ बर्दिवासमै हुन्छ एउटा हाम्रो अधिकृत के अरे भवानी रेन्जर उहाँकै पालामा चाहिँ यहाँ वृक्षारोपण उहाँले देखाएर वृक्षारोपण गरे यो खास गरी वृक्षारोपण भने बडाँडा हो तामन्डल बडाँडामा उहाँ चाहिँ सकेन रोप्नलाई उहाँको समुदायले चाहिँ सक्न दिएन उनीहरूले दिँदै दिए नदिएपछि पोलसोल सबै भाग्दै दुनियाँ गरे त्यो गरेपछि ल यत्र आयो आएपछि यहाँ त यहाँ यो हाम्रो चाहिँ समुदाय वनभित्रको चाहिँ हाम्रो उपभोक्ताभित्रको जग्गा भनेको मेरो र रम्तेल डाँडा यहाँ सबै तलतिर गयो यहाँको भाइहरूको जग्गा तलतिर सबै यहाँ बस्ती घरै थिएन त्यति हेर्नु घर थिएन यो घर नभएपछि खाली रहेछ यहाँ रोप्ने ठाउँ रहेछ भनेर उहाँले सर्वे गरेर विचार पनि जबरजस्ती गरे अनि तपाईँहरूले भोग गर्दै गरेको लाल पूर्जा नभएको जग्गा ऐलानी जग्गा त्यसमा सरकारले वृक्षारोपण गर्यो तपाईँहरूले हस्तान्तरण गर्यो अहिले चाहिँ व्यक्तिलाई लाल पूर्जा देखाउँदैमा तपाईँले यसरी वनलाई विनाश गर्नको लागि कलम चलाउने अधिकार कसले दियो तपाईँलाई कानुन लाग्छ कि लाग्दैन तपाईँमाथि अब मैले मात्रै लाग्दैन नि अरू दिनेलाई नै लाग्छ नि त वन डिभिजनले लाग्छ यहाँको वाडा कार्यालय लाग्छ जनप्रति पनि होइन उहाँ पनि अनि यहाँ मेयरलाई लाग्दैन मलाई मात्रै लाग्छ सबैबाट गरेर आइसकेपछि मैले चाहिँ गरिदिएको तपाईँ पनि कानुनको भागीदार हुनुहुन्छ त्यसो भए अब जानि नजानी गरेछ अब होला अब के गर्ने थाहा छैन उनीहरूले मेरो जग्गा हो प्रतिवेदनमा सही गर भने सबैले सबै यसो हेर्दाखेरि सबैले सिफारिस दिएको छ के अरे त्यही मालपोत कार्यालय गर्नु अमिलो भने तपाईँ जाँसिकै जानुहोस् तपाईँ कहीँ मुद्दा दिनु सक्छ जित्न सक्नुहुन्न भनेपछि ठिक छ त मुद्दा लाग्दैन त कतै भन्दाखेरि लाग्दैन भनेपछि हामीले सही गरे मैले गरेपछि छजनाले गरे व्यक्तिको भनिएको जग्गाको बारेमा हामी जाँचबुझ गर्न मालपोत कार्यालय बर्दिवासमा पुग्यौँ त्यहाँ श्रेष्ठता हेर्दाखेरि 1 बिघा 2 कट्ठा 11 धुरको लाल पूर्जा भेटियो ओम प्रकाश खड्का मालपोत कार्यालय बर्दिवासको अहिले निमित्त कार्यक्रम प्रमुख जहाँसम्म तपाईँले गर्नुभएको प्रश्नको उसमा यो अहिले बर्दिवासमा यो रुख कटानी सम्बन्धी विवाद चलेको जग्गाको विषयमा तपाईँले सोध्नु भएको छ त्यो जग्गा चाहिँ 2024 सालको सर्वे नापीमा नारायण पौडेलको नाममा दर्ता कायम भएको जग्गा हो सो जग्गा 2034 साल 5 महिना 5 गते पारित लिखतले रामसेवन महतोको नाममा गएको छ ससिम जग्गा सो जग्गा चाहिँ यो 25 नम्बर बहादुरगञ्ज वडा नम्बर 3 किता नम्बर 2 क्षेत्रफल 1 बिघा 2 कट्ठा 11 धुर जग्गा 2073 साल 1 महिना 16 गतेको दिन रामसेवन महतोबाट ससिम जग्गा लीलामणि आचार्य र कृष्णप्रसाद गौतमको नाममा पारित लिखतबाट चाहिँ दर्ता भएको छ अहिले हामीसँग लीलामणि आचार्य र कृष्णप्रसाद गौतमको नामको श्रेष्ठता कायम छ त्यही जग्गाको बारेमा नापी कार्यालयमा पुग्दा नापी कार्यालयको नक्सामा चाहिँ 2 बिघा 3 कट्ठा भन्दा बढी जग्गा रहेको पाइएको छ म सुबोध कुमार राउत सर्वेक्षक यस नापी कार्यालयको सर्वेक्षक यो हाम्रो 25 नम्बर 3 को डाटाबेस हेर्दाखेरि यो किताबको क्षेत्रफल 2 बिघा 3 कट्ठा जति देखिन्छ मेरो नाम रामदास राउत हो म नापी कार्यालय बर्दिवासको अमिन
राम दरेश जी जुन रमतेल डाँडा सामुदायिक वनको जग्गाको विषयमा यतिखेर विवाद चलिराखेको छ र त्यो सबै प्रश्न चाहिँ नापीतिर सोझिएको छ कि नापी कार्यालयले नै त्यो जग्गाको यकिन गरिसकेपछि वन कार्यालयले कटान आदेश दिएको त्यसै गरी वडाका प्रतिनिधि वन कार्यालयको प्रतिनिधि त्यसै गरी तपाईँको सामुदायिक वन कार्यालयको प्रतिनिधि र स्थानीयहरूले त्यसपछि साइन गरेको र त्यसपछि वन कटानी भएको भन्ने कुरा आइराखेको छ कसरी तपाईँहरूले चाहिँ जग्गा नाप्नुभयो त्यसको आधारहरू के थिए त्यस्तो हो कि त्यहाँ गइसकेपछि अब जान त मान्छे धेरै थियो केही नै भएको यो 40-50 जनाको ग्रुप नै थियो त्यसमा वनको पनि मान्छे थियो सामुदायिक वनको अध्यक्ष पनि यतातिर हेरेर भन्नु न भदव लादी पनि थियो अरू अरू पनि साथसाथीहरू थियो होइन त्यसपछि तपाईँको यो ठाउँ छ नि यो ठाउँ यताबाट खोल्सी बगिरहेछ होइन अनि उहाँले यो जग्गा यो 2 नम्बर किताबको यो 7 मतलब दक्षिण त्यो पूर्व र दक्षिणतिर कहाँ छ भनेर त्यहाँ फिल्म मलाई देखाउनु भयो त्यहाँ गइसकेपछि मैले त भने त यहाँ त खोल्सी बगिरहेछ यो ठाउँ छ भने त्यसपछि त्योभन्दा तलतिर जग्गा कसको हो होइन यो जग्गा जुन छ नि यो जग्गा यो लाइन भएको यो तलतिर जग्गा कसको हो भने यो व्यक्तिको हो भने के व्यक्तिको नाम के भन्यो खोइ मलाई थाहा छैन धेरै दिन भइसक्यो होइन त्यसपछि यो पोइन्टबाट यही खोल्सीको जुन डिल छ नि यही पोइन्टबाट यसलाई चेक गर्दाखेरि यो मिलेन यो नमिलिसकेपछि मलाई शङ्का लाग्यो शङ्का लागेपछि त्यसपछि ठ्याक्कै अब यहाँनिर मतलब अहिले डिल छ ठ्याक्कै डिलै डिल आयो आइसकेपछि त्यसपछि यो तल जग्गा कसको हो उहाँहरूले भन्नुभयो भनिसकेपछि फेरि यो ठाउँबाट फेरि यसलाई चेक गर्दाखेरि यसमा पनि फरक पायो फरक पाएपछि मैले फेरि त्यहाँको समुदायलाई समुदायको वनको मान्छेलाई जतिजना उपस्थित हुनुहुन्थ्यो नि त त्यहाँको जग्गा धनी साथसाथी टोटल अब त्यसपछि त्यसो भए अब यताबाट पनि खोल्सी पूर्वतिरबाट पनि खोल्सी बगिरहेछ र पश्चिमतिरबाट पनि खोल्सी बगिरहेछ दुइटै जुन खोल्सी जुन मिल्ने जुन ठाउँ छ नि त्यो ठाउँमा मलाई पुर्याउनुहोस् त्यो ठाउँमा मलाई उहाँलाई पुर्याएपछि त्यसो भए अब यो खोल्सी यो मुहान दुइटै मिलेको जुन ठाउँ छ त्यही यही ठाउँ हो सर यही ठाउँ हो अनि के अझै उता पर्छ खोलाले कटान गरिसकेपछि के हो कस्तो अब यतातिरबाट पनि यता पूर्वतिरबाट पनि लिने कुनै पनि एउटा रिफ्रेन्स पोइन्ट छैन यतातिर पनि खोलै छ यतातिर पनि खोलै छ ठाउँ यही हो कि तलमाथि पर्न सक्छ पर्छ भने ठिक केही छैन यसलाई पुरा हामी मतलब अब के गर्नुपर्छ रिफ्रेन्स कहाँबाट के गर्नुपर्छ इनकेस छैन भने ठिकै छ भने त्यो कुरा भन्नु है फेरि भोलि फरक हुनु भएन होइन सर केही फरक पर्दैन यही ठाउँ हो यही दोभान हो यो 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 दोभानदेखि यता मास्टर जग्गा रहेछ भने यही दोभानलाई आधार मानेर मैले नापचास गरेको र अगाडि बढेको त्यो त अहिले सामुदायिक वनको जग्गा हो भनेर एकदमै विवाद चुलिएको छ नि अब त्यो त हो त्यो कुरा म पनि अस्ति मैले सुने होइन अब त वास्तवमा अब यो ठाउँबाट मैले नापेछु अब समुदाय वनको वास्तव यो जग्गा अब पर्छ कि पर्दैन त्यो अब यसलाई त रिचेक गर्नै नै पर्ने हुन्छ होइन तर मैले यो ठाउँबाट नापेछु यसलाई आधार लिएर मैले काम अगाडि मैले बढाएछु र यो नक्सा अनुसारको जस्तो यो छ नि त्यहाँ गएर मैले किला मैले किला के मतलब देखाइदिएँ त्यहाँ त अहिले तपाईँहरूले देखाएको भन्दा कति देखाउनु भयो कति बिघा जग्गा त्यहाँ अब यो नक्सामा होइन यो नक्साको जो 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 जुन लाइन छ नि त्यो नक्सा अनुसारको मैले त्यहाँ मैले हालेँ नक्सामा कति छ अब नक्सा अब तपाईँको यसलाई चेक गर्दाखेरि त्यही अब 2 बिघा 3 खाटा 7.5 रहेछ तर अहिले चाहिँ स्थलगत देख्दाखेरि त्योभन्दा बढी जग्गा छ नि त्यहाँ फटानी गरिएको मन कटानी गरेको अब त्यो कुरा त म अहिले भन्न सक्दैन सर होइन अब कति रहेछ के छ त्यसलाई फेरि त अब कति नापेछ जब कति कटान गरेछ के छ भने त्यो त हेर्नै पर्ने हुन्छ गैर कानुनी रूपमा वन कटानी र फडानी भएपछि यतिखेर सर्वत्र चर्चा चुलिएको छ हाम्रो साथमा यतिखेर कानुनका जानकार अधिवक्ता टिका ध्वज खड्का हुनुहुन्छ टिकाजी यो घटनालाई कानुनी तह कस्तो कारवाही हुन्छ या यसको के छ कानुनमा हालसम्म पनि कसैको नाउँमा नापी नम्बर दर्ता थियो भने कहीँ उजुर बाजुर परेको देखिँदैन र जुन हरिहर महत्त्वबाट जग्गा किनिएको भनिएको छ 1 बिघा र केही माथि त्यो जग्गा भनेको भप्सी खोलाको छेउमा यहाँभन्दा तल जग्गा छ र त्यहाँ अहिले खोला पसिसकेको अवस्था छ तथ्यगत रूपमा यस्तो स्थिति छ र उनीहरूले पुर्जै किनेको भए पनि त्यो खोलामा पसेको जग्गा हुनसक्छ लाल पूर्जा भएको जग्गा त्यसलाई उनीहरूले समर्थन गर्न सक्छन् र यदि फेरि त्यो नम्बरी जग्गा पनि फिल्डबुकको कैफियत भन्ने महलमा प्रति अथवा सार्वजनिक जन्मिएको छ भने त्यो फेरि दर्ता गर्नुपर्ने हुनसक्छ अथवा मालपोतले दिएन भने त्यसका विरुद्ध पनि कानुनी कारवाहीमा अदालतमा परमादेशको रिट लिएर जानुपर्ने हुनसक्छ त्यो हकमा पनि तर अहिले त यहाँ के गरेको देखियो भने लगभग 36-37 वर्ष अगाडि वृक्षारोपण भएको राज्यले यत्रो लगानी गरेको र वास्तविक यहाँ जो बसोबास हकभोग गरेका थिए उनीहरूले सुई काटेर छोडेर बसेको अवस्थामा केही त्यस्ता भूमाफियाहरू हरिहर महत्त्वको नाममा रहेको 1 बिघाको पूर्जा त्यो खोलामा पर्छ त्यहाँको
नम्बरीको पूर्जा किनेर अहिले चाहिँ त्यो एक बिघा चाहिँ त्यहाँ खोला भएको कारणले खोलाभन्दा पूर्वतर्फ नापेर यो सामुदायिक वनमा प्रवेश गरेर अहिले त्यो एक बिघाको आधारमा छ सात बिघा नै जग्गा को यसरी वन कटान गर्दाखेरि यो त वन ऐन अन्तर्गत मुद्दा लाग्छ, सरकारवादी फौजदारी मुद्दा हुन्छ। वनले नै यो विषयमा मुद्दा चलाउन अनुसन्धान गर्न सबै कुरा गर्न सक्छ र यो कानुनी दायरामा वनले ल्याउनु पर्दैन। अहिले के देखिन्छ कागजी रूपमा भने वन नगरपालिका सामुदायिक वन उपभोक्ता समिति समितिले पनि बैठक राखेको पनि देखिएन, समितिको अध्यक्ष सबैको सिफारिसको आधारमा यति धेरै ठुलो राज्यले अहिले इन्टरनेसनल रूपमा पनि लगभग 39-41% चाहिँ वन क्षेत्र रहनुपर्छ, कसैलाई पनि वनको जग्गा दिनु हुँदैन मन्त्री परिषदले निर्णय गरेर भन्ने समेत त्यस्तो मापदण्ड बनेको बेला विश्वव्यापी रूपमा यसले ग्लोबल वार्मिङ बढाउँछ, जलवायु परिवर्तनमा असर गर्छ, वन क्षेत्रलाई जोगाउनुपर्छ भनेर आएको बेला बर्दिवासको मुटुमा रहेको यो एरिया जो हरेक हिसाबले सुगम छ, सबैको आँखा र चासोको केन्द्र छ, यस्तो ठाउँको जग्गा चाहिँ सरासर यसरी ढालिएको देखिन्छ, फाडेको देखिन्छ, अहिलेसम्म मान्छेलाई गिरफ्तार गरेको छैन, अहिलेसम्म यहाँ नगरपालिकाका प्रमुख त्यसपछि जिल्ला प्रमुख जिल्ला वन अधिकृत सामुदायिक वनका अध्यक्ष अहिले पनि प्रतिरक्षामा चाहिँ जो माफिया हुन् उनीहरूको प्रतिरक्षामा रहेको हामीले आजकै अवलोकन गर्दा उहाँहरूको अभिव्यक्तिबाट त्यस्तो पाइयो। व्यक्तिहरूले चाहिँ यो हकभोककै थियो, यो नम्बरी जग्गा छ भनेर दाबी गरिराखेको अवस्था छ, यो कानुन तह के छ प्रक्रिया छ? दाबी गरेको भए पनि एउटा कुरा हेरौँ, अब मेरो नम्बरी जग्गा कसैले घर बनाइदियो भने पनि घर बनाउनेको महल विगतमा थियो, अहिले देवानी संहितामा त्यहाँ निश्चित अवधि छ, टाइमभित्र अदालतमा उजुर बाजुर गर्नुपर्छ, नभए त्यो बस्नेको लागि उठाउन सकिँदैन। त्यस्तै मेरै जग्गा छ, त्यो जग्गा मैले भोग गरेन पूर्जा भएको जग्गा, त्यहाँ वन बुट्यान चाहिँ सिर्जना भयो, गौचर भएर फिल्बुकको कैफियतमा गौचर लेखिएर छ भने मैले दर्ता गर्न जाँदा त्यो मालपोतले मलाई नदिन सक्छ र त्यसका दिन त अदालत गएपछि अदालतको आदेश बमोजिम मात्रै मेरो नाउँमा आउँछ, नभए हुँदैन भने यस्तो अवस्थामा यो जग्गा जसरी उनीहरूले आफ्ना नाउँमा ल्याउने काम गरे त्यो कामै पूर्ण त गैर कानुनी छ, त्यो आउन सक्ने अवस्थै छैन सरासर वनको जग्गा। यो वनको जग्गा यति हुँदाखेरि चाहिँ प्रमुख जिल्ला वन अधिकृत यसलाई संरक्षण गर्न रोक्नलाई पहल कदमी गरेको देखिँदैन, सिफारिस दिएको यस्तो अवस्था देखिन्छ। यो जग्गा त व्यक्तिकै थियो भने पनि हालसम्म हेरौँ अहिलेसम्म कहीँ उजुर बाजुर हाम्रो चाहिँ नम्बरी जग्गामा वृक्षारोपण भयो भनेर 38 सालकोमा नम्बरी भएको अथवा 28 सालमा भएको भनेर अहिले 17मा कुरा आइरहेछ, त्यसो हो भने 41 सालदेखि यतासम्म किन कहीँ उजुर बाजुर भएन? यसलाई रोक्ने प्रक्रियामा जिल्ला वन कार्यालयमा निवेदन दियो त त्यतिखेर निवेदन दिएको छैन, जिल्ला वन कार्यालय रोक्न मानेन त्यसका विरुद्ध अदालत जाने काम हो त त्यो पनि भएको छैन, कहीँ यदि व्यक्तिको त्यस्तो थियो भने त्यो गरिएको छैन। अनि अर्को कुरा हामी हेरौँ स्वामित्वको प्राप्ति चिरभोग भन्छौँ हामी, प्रेस्क्रिप्सन भन्छौँ, चिरभोग भनेको लगातार लामो समयदेखि तपाईँको नाउँमा जग्गा भएको पनि मैले भोग गरेको रहेछु भने त्यो 30 वर्षपछि कयौँ नजिर छन् सर्वोच्चबाट सिद्धान्त प्रतिदान भएको त्यो मेरो हुन्छ, भोगका आधारमा स्वामित्व प्राप्ति हुन्छ। तर फेरि कसको चाहिँ भोगका आधारमा हुँदैन भने वनको जग्गा अथवा सार्वजनिक जग्गा चाहिँ भोगको आधारमा पनि स्वामित्व प्राप्त हुँदैन। यो त के हो, सामुदायिक वन भोग पनि वनकै छ, सार्वजनिक जग्गा हो, सामुदायिक जग्गा हो, यो जग्गा अनिखेर मेरो थियो भनेको आधारमा स्वामित्व प्राप्ति कुनै हालतमा हुन सक्दैन। यो त के देखिन्छ सोझै भने जग्गा खोला छेउको एक बिघा त्यसलाई आधार मानेर सबैको मिलेमतोमा स्थानीय तहदेखि लिएर जिल्ला वन अधिकृत सामुदायिक वन समेतको मिलेमतोमा त्यहाँ खोला पसेपछि यो उत्तरतिर पूर्वतिर चापेर वनको चाहिँ 5-6 बिघाभन्दा बढी देखिन्छ, यत्रो एरिया कब्जा गर्दाखेरि पनि राज्यको निकाय मेन गरी मुख्यतया चाहिँ जिल्ला वन अधिकृत चुपो लाग्नु, सामुदायिक वन चुपो लाग्नु, अहिले चाहिँ सार्वजनिक जग्गाको संरक्षण गर्ने जिम्मेवारी स्थानीय सरकार सञ्चालन 2074 स्थानीय तहलाई दिएको छ नगरपालिकालाई, नगरपालिका चुपो लाग्नु अहिलेसम्म भनेको यो चाहिँ दुर्भाग्यपूर्ण हो। यो चाहिँ हाम्रो साथमा डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख हेमन्त प्रसाद शाह हुनुहुन्छ, के यो वनकै जग्गा हो कि व्यक्तिको जग्गा हो, यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। अब हामीलाई यो व्यक्तिको जग्गा कि वनको जग्गा भन्दा पनि हामीले डकुमेन्टहरू हामी कहाँ निवेदन आएपछि हामीले चिठी लेख्छौँ मालपोतलाई नापीलाई जसले निवेदन पेस गरेको थियो यो जग्गा ओ व्यक्तिको हो कि अथवा अरू ऐलानी प्रति सार्वजनिक अथवा वनको कसको जग्गा हो, अनि उहाँले चिठी लेखेपछि नापीकाहरू स्पष्ट रूपमा यो व्यक्तिको जग्गा हो, दुईजना जुन व्यक्ति निवेदन दियो त्यसको जग्गा हो भनेका छन्। त्यसपछि गएर मालपोतले पनि उहाँको नाममा त्यो संस्था देखिन्छ, अब त्यहाँ नजिकमा रहेको समुदाय वनले उहाँकै जग्गा भनेका छन्,
अब वडा अध्यक्ष जो जो वडा कार्यालय वडा नंबर एक को वडा दाजुले पनि वहाँ को जगह हो जिसमें भाग्य तीन रुखहरू वहाँलाई चाहिँ त्यसलाई कटर मुछन गरेर त्यसको व्यवस्थापनलाई सिफारिस गरिदिनु भएको छ भन्दाखेरि सम्पूर्ण डकुमेन्ट हेर्दाखेरि हामीले डकुमेन्ट हेर्यो म अफिसमा बस्दाखेरि त्यो डकुमेन्ट हेर्दाखेरि व्यक्तिको जस्तो लाग्छ अब त फिल्डमा के छ त्यो मलाई पनि थाहा छैन अब त्यसको लागि अब छुट्टै फेरि एउटा बुझेको त्यहाँ अलिकति विवाद पनि भयो समुदाय वन र व्यक्तिको त्यही भएर के छ भन्दाखेरि हामी अर्को छुट्टी तुरन्त अब भोलि पर्सि एउटा टोली गठन गरेर यो जग्गा के हो सामुदायिक वनको हो कि व्यक्तिको हो त्यो अब तुरन्त हामी निष्कर्ष सामुदायिक वनले यहाँ चाहिँ व्यक्तिको हो भनेर सिफारिस गरेको छ तर अध्यक्षले हामीसित कुरा गर्दाखेरि यो चाहिँ सामुदायिक वन रम्तेल डाँडा सामुदायिक वनभित्रैकै 21 हेक्टरभित्रको यो जग्गा हो भनेर हामीले भन्नुभएको छ अब यहाँले के भन्नुभयो त्यो मलाई थाहा भएन मलाई त लिखित रूपमा दिनुभएको छ म कि के भन्यो तपाईँलाई थाहा भएन मलाई मेरो त लिखेर दिएको छ कि त्यो यो व्यक्तिको हो यो हाम्रो होइन भनेपछि अब के भन्यो त्यसले 2049 सालमा वृक्षारोपण गरिएको र अहिले चाहिँ त्यो जग्गा चाहिँ व्यक्तिको हो भनेर भनिराखेको अवस्थामा तपाईँहरू कहाँ जे कागज आयो त्यसअनुसार तपाईँहरूले के गर्नुभयो काम त्यसपछि हामीले त कागज आएपछि त त्यही हेर्ने व्यक्तिको जग्गा हो कि होइन भनेर अब नापी कार्यालयले यो जग्गा उसको व्यक्तिको हो भनिसकेपछि त्यसमा त अरू त छुट्याउँदा त्यसको लागि के गर्नुभयो नापी कार्यालयको हामीले आएर छुट्याइदिएको त्यसमा तपाईँहरूको प्रतिनिधि टोलीहरूको को थियो हाम्रोमा त अफिसरै थियो त अफिसर लगायतका फरेस्टरहरू वनरक्षकहरू सबै त्यहीँ थिए उनले पुरा डिमार्केसनै गरिदिएको छ पुरा चिन्नु लगाइदिएको छ यो व्यक्ति यो किताको जग्गा हो भन्ने कुरा किता नम्बर कुन लेखाएको थियो त्यो किता नम्बर तर स्थानीयले चाहिँ नम्बरी जग्गा चाहिँ खोलाले कटान गरिसकेको तर यो चाहिँ वनभित्र चाहिँ सही ढङ्गले नापिन हुँदाखेरि यो वनको जग्गा चाहिँ व्यक्तिलाई पर्यो भनेर भन्दैछन् अब स्थानीयले के भन्छ भने अब त्यसलाई फेरि एकचोटि नाप रिनापी गर्नु पर्यो त्यसो भए कन्फ्युजन भयो भने रिनापी गर्ने हामीले त पेपर हेर्ने हो हामीले चिठी लेख्ने हो नापीलाई नापीले यो जग्गा हो भनिसकेपछि हामीले त्यो जग्गा त छुट्याउन जाने हामी त प्रतिनिधि हुन्छ त्यहाँ अब फेरि यसको जाँचबुझ या नापी गर्न के गर्दैछन् डिभिजन मनकारले हामी तुरन्त भोलि पर्छ त्यो फेरि मैले अहिले अफिसरलाई भनिसकेको बोलाएर अर्को अफिसरको कमान्डमा एउटा टोली गठन गरिसकेको छु त्यसले गएर अब त्यो नापी कमीलाई फेरि बोलाउँछ एकचोटि जग्गालाई फेरि भेरिफाई गर्छौँ कि अब मान्छेलाई विभिन्न किसिमको इस्यु हुन्छ त्यो हामीले इस्युसँग मतलब भएन एउटाले अब कसैलाई कसरी गरे तर हामीले एक्चुअल त्यो जग्गा कसको हो भन्ने कुरा हामी भेरिफाई गर्छौँ अहिले सट्ट हेर्दाखेरि वनकै ठुल्ठुलो रुखहरू काटेको छ चुरे क्षेत्र संरक्षणको कुराहरू उठिरहँदाखेरि डिभिजन वन कार्यालयले खोला किनारको रुख काट्नको लागि आदेश दिनु भनेको त सरकारको नीति र तपाईँहरूको कामसँग तालमेल मिलेन नि कसैको व्यक्तिगत जग्गा हो भने त्यसमा चुरेको कुरा भएन व्यक्तिगत जग्गामा रुख काट्न पाइन्छ जुन तपाईँको ब्यान्ड छ त्यो काट्न पाइँदैन जुन तपाईँको खुल्ला छ त्यो काट्न पाइन्छ यतिखेर हाम्रो साथमा बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्की हुनुहुन्छ यो वनको जग्गा र व्यक्तिको जग्गाको विषयमा विवाद चलिराखेको छ यस विषयमा तथ्य कुरा पत्ता लगाउनको लागि नगरपालिकाको तर्फबाट के काम हुँदैछ यो भूगोल जो वन क्षेत्रमा पर्यो र रुख काटियो यो भूगोल अर्को त्यहाँ चाहिँ नि त्यो फलामका डन्डीहरू तारबारको लागि पनि लगाइराखेको मैले देखेँ र सीमाङ्कन जो गरेको छ यो सही हो कि होइन पहिलो कुरा मैले खोज्नुपर्ने विषय यो हो त्यसो गर्दाखेरि मैले त्यही वडा अध्यक्षलाई के भन्यो भने तपाईँ अब यो जो अमिनले सरकारी अमिनले नापेको छ उसलाई ल्याएर वरपरको सबैतिरको नक्सा राख्नु पऱ्यो नि त्यो जग्गा नाप्न त त्यसको कुन आधारमा चाहिँ त्यो जग्गा त्यहाँ पुग्यो भनेर आधार त प्रष्ट पार्दिने काम नापीको होला होइन त्यसो भइसकेपछि पहिलो काम भनेको त्यो जग्गा अहिलेको जुन भूगोलमा रुख काटिएको छ त्यहाँ पर्यो कि परेन भन्ने विषयको खोजी हो यति बेला मेरो त्यो यदि त्यही भूगोलमा परेको रहेछ नियमसङ्गत रहेछ भने एउटा प्रक्रिया भयो होइन यदि त्यो भूगोलमा त्यो जग्गा परेको छैन र चाहिँ यहाँ गलत ढङ्गले चाहिँ गलत नियतले चाहिँ यो रुख त्यो जग्गा यहाँ पर्यो भन्ने बाहनाबाजी गरेर त्यो रुख काटिएको छ भने नेपाल सरकारको कानुन बमोजिम अब यसमा को जिम्मेवार ठहरछन् खोज र अनुसन्धानले चाहिँ जिम्मेवार ठहराएको हकमा चाहिँ उनीहरूलाई कारवाही गर्नुपर्ने जो कुरा छ त्यसमा चाहिँ म अगुवाई गर्छु रम्तेल डाँडा सामुदायिक वनका अध्यक्षले पनि यो व्यक्तिको जग्गा हो भनेर सिफारिस गरेको अवस्था छ यसको सत्य तथ्य छानबिन गर्न एउटा आयोग गठन हुनुपर्छ र यसका लागि सख्त सम्बन्धित निकायले कारवाही अघि थाल्नुपर्छ